हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा हामी टेम्परेचरको डिफ्रेन्ट युनिट्सहरू बिचको कन्भर्जन कसरी क्यारिड आउट गर्ने त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। हामीले जेनरली टेम्परेचरलाई मेजर गर्दा युज गर्ने युनिट्सहरू भनेको एउटा डिग्री सेल्सियस, अर्को डिग्री फरेनहाइट र केल्भिन हो। यो मध्ये केल्भिन टेम्परेचरको एसआई युनिट हो जुन चाहिँ हामीले जेनरली क्याल्कुलेसनहरू गर्दाखेरि युज गर्छौँ। डिग्री सेल्सियस र डिग्री फरेनहाइट चाहिँ हामीले मोस्ट कमनली युज गर्ने युनिटहरू हो। डिग्री सेल्सियस एन्ड डिग्री फरेनहाइट आर मोस्ट कमनली युज्ड युनिट्स अफ टेम्परेचर हो। तर केल्भिन चाहिँ के हो त? एसआई युनिट अफ टेम्परेचर हो। जस्तै तपाईहरुलाई कन्भर्ट गर्नुपर्ने हुन्छ कहिलेकाहीँ सेल्सियस दिन्छ, सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्नुस्, अथवा फरेनहाइट दिन्छ त्यसलाई सेल्सियसमा कन्भर्ट गर्नु, अथवा केल्भिन दिएर यसको कति भ्यालु हुन्छ सेल्सियसमा डिग्री सेल्सियसमा भनेर तपाईहरुले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हो, त्यो कसरी क्यारिड आउट गर्ने त्यसको बारेमा म तपाईहरुलाई जनरल मेथड बताउँदै छु। ओके, यसको लागि के जान्नुपर्छ भने हामीले सुरुमा जुनसुकै युनिट अफ मेजरमेन्ट होस् टेम्परेचरको त्यसमा एउटा भ्यालु कन्स्ट्यान्ट हुन्छ। के भ्यालु कन्स्ट्यान्ट हुन्छ भने मेजर्ड भ्यालु, यसलाई मैले एमभी लेख्छु। एमभी को मतलब मेजर्ड भ्यालु माइनस एलएफपी। यो एलएफपी भनेको के हो त? लोअर फिक्स्ड पोइन्ट। एलएफपी भनेको लोअर फिक्स्ड पोइन्ट डिवाइडेड बाई अप्पर फिक्स्ड पोइन्ट। अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट इक्वल्स टू के। के मिन्स कन्स्ट्यान्ट, के मिन्स केल्भिन होइन, कन्स्ट्यान्ट है त। एमभी भनेको हामीले कति टेम्परेचर मेजर गर्छौँ? मेजर्ड भ्यालु। एमभी भनेको के रहेछ? मेजर्ड भ्यालु अफ टेम्परेचर। मेजर्ड भ्यालु अफ टेम्परेचर। एलएफपी भनेको के हो? लोअर फिक्स्ड पोइन्ट। एलएफपी भनेको के हो? लोअर फिक्स्ड पोइन्ट। लोअर फिक्स्ड पोइन्ट। एन्ड युएफपी भनेको के हो? अप्पर फिक्स्ड पोइन्ट। के इज अ कन्स्ट्यान्ट टर्म। त्यसो भए एमभी माइनस एलएफपी divided by UFP minus LFP equals to constant for any scale that measures temperature. टेम्परेचर मेजर गर्ने कुनै स्केल, कुनै युनिटमा जहिले पनि MV माइनस LFP डिवाइडेड बाई UFP माइनस LFP इक्वल्स टू कन्स्ट्यान्ट हुन्छ। अब कुरा गरौँ यो UFP र LFP कसरी फाइन्ड आउट गर्ने। LFP भनेको के हो रे? लोअर फिक्स्ड पोइन्ट। UFP भनेको अप्पर फिक्स्ड पोइन्ट। जेनरली हामीले थर्मोमिटरमा एलएफपी र युएफपी हामीले डिसाइड गर्छौँ वाटरको बेसिसमा। के को बेसिसमा? वाटरको बेसिसमा। त्यसो भए लोअर फिक्स्ड पोइन्ट हामीले डिसाइड गर्छौँ फ्रिजिङ पोइन्ट अफ वाटरको बेसिसमा। वाटरको फ्रिजिङ पोइन्ट टेम्परेचर कति हो त्यसलाई हामी लोअर फिक्स्ड पोइन्ट मान्छौँ। अप्पर फिक्स्ड पोइन्ट मान्छौँ हामी वाटरको बोइलिङ पोइन्ट टेम्परेचरलाई। वाटरको बोइलिङ पोइन्टलाई हामी मान्छौँ अप्पर फिक्स्ड पोइन्ट यानी कि युएफपी। एन्ड वाटरको फ्रिजिङ पोइन्टलाई हामी मान्छौँ लोअर फिक्स्ड पोइन्ट यानी कि एलएफपी। अब यसको भ्यालु कति हुन्छ त्यो पनि भन्दै जान्छु। ओके, फर्स्टमा हामी कुरा गरौँ डिग्री सेल्सियसमा। फर्स्टमा हामी कुरा गर्छौँ डिग्री सेल्सियसमा है त। डिग्री सेल्सियसमा वाटरको फ्रिजिङ पोइन्ट कति यानी कि एलएफपी को भ्यालु कति, वाटरको बोइलिङ पोइन्ट कति यानी कि युएफपी को भ्यालु कति। यदि डिग्री सेल्सियसको केस छ भने वाटरको फ्रिजिङ पोइन्ट एफपी मिन्स फ्रिजिङ पोइन्ट है त। यसलाई के मान्छौँ रे हामी? एलएफपी द्याट इज लोअर फिक्स्ड पोइन्ट। यसको भ्यालु हुन्छ 0 डिग्री सेल्सियसको टर्ममा। त्यसै गरी युएफपी भनेको अप्पर फिक्स्ड पोइन्ट। यसलाई हामीले के मान्छौँ सर? बीपी। बीपी भनेको बोइलिङ पोइन्ट। यसको भ्यालु हुन्छ 100 डिग्री सेल्सियस। त्यसो भए एलएफपी र युएफपी हामीले सजिलै फाइन्ड आउट गऱ्यौँ डिग्री सेल्सियसमा। वाटरको फ्रिजिङ पोइन्ट 0 डिग्री सेल्सियस, त्यही भएर एलएफपी को भ्यालु 0 राख्छौँ। बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस, त्यही भएर युएफपी को ठाउँमा राख्छौँ 100। ओके, त्यसो भए अब फरेनहाइटको लागि पनि यसरी क्याल्कुलेट गरौँ फर डिग्री फरेनहाइट। ओके, डिग्री फरेनहाइटको लागि हामीले कसरी क्याल्कुलेट गर्छौँ त भने यसको लागि पनि सिम्पल छ। एलएफपी यानी कि लोअर फिक्स्ड पोइन्टको भ्यालु 32 डिग्री फरेनहाइट। 32 डिग्री फरेनहाइट। अप्पर फिक्स्ड पोइन्टको भ्यालु युएफपी को भ्यालु हुन्छ हाम्रो
212 डिग्री फरेनहाइट। यो के भयो त डिग्री फरेनहाइटको लागि भयो। डिग्री फरेनहाइटको लागि के भयो लोअर फिक्स्ड पोइन्टको भ्यालु कति भयो 32 डिग्री फरेनहाइट। अप्पर फिक्स्ड पोइन्टको भ्यालु कति भयो 212 डिग्री फरेनहाइट। ओके, अब हामी कुरा गर्छौं केल्भिनको। केसको सर डिग्री केल्भिनको। केल्भिन भनेको एसआई युनिट अफ टेम्परेचर हो। यसको लागि लोअर फिक्स्ड पोइन्ट दैट इज एलएफपी को भ्यालु 273 केल्भिन एन्ड अप्पर फिक्स्ड पोइन्ट यानी कि यूएफपी को भ्यालु वाटर को लागि 373 केल्भिन सर। कति भयो 373 केल्भिन। त्यसो भए अब हामी अघिको रिलेसन युज गर्छौं मेजर्ड भ्यालु माइनस लोअर फिक्स्ड पोइन्ट डिवाइडेड बाई अप्पर फिक्स्ड पोइन्ट डिवाइडेड बाई अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट इक्वल्स टु कन्स्ट्यान्ट वाला त्यो इक्वेसन युज गरेर सबैको लागि भ्यालु निकाल्छौं। फर्स्टमा म डिग्री सेल्सियसको लागि निकाल्छु मेजर्ड भ्यालु माइनस लोअर फिक्स्ड पोइन्ट डिवाइडेड बाई अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट। सर के को लागि निकाल्दैछु म डिग्री सेल्सियसको लागि। त्यसो भए मेजर्ड भ्यालुलाई मैले डिग्री सेल्सियसको लागि सी मान्छु। सी भनेको के को लागि भयो त डिग्री सेल्सियसको लागि यो लोअर फिक्स्ड पोइन्टको भ्यालु कति थियो तपाईहरुलाई याद छ भने कति थियो 0 थियो। त्यसो भए सी माइनस 0 भयो माथि अपन तल हेर्नुस् त अप्पर फिक्स्ड पोइन्ट सेल्सियसको लागि कति थियो 100। त्यसो भए सिम्पली 100 लेख्छौं यहाँनिर। लोअर फिक्स्ड पोइन्टको भ्यालु कति सर 0। त्यसो भए के भयो त सी माइनस 0 भनेको सी बाट 0 सबट्र्याक्ट गर्नु सी नै हुन्छ। त्यसो भए यहाँ सी लेख्छु 100 माइनस 0 भनेको 100। त्यसो भए यसको भ्यालु के हुन्छ सर कन्स्ट्यान्ट के सँग इक्वल हुन्छ। यसलाई हामी इक्वेसन फर्स्ट कन्सिडर गर्छौं। डिग्री सेल्सियसको लागि के गर्यौं त हामीले सिम्पली मेजर्ड भ्यालु माइनस अप्पर फिक्स्ड पोइन्ट अपन अप्पर फिक्स्ड पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्टको भ्यालु निकाल्यौं। यो इक्वेसन आयो C/100 इक्वेसन आयो। यसलाई मैले इक्वेसन फर्स्ट माने व्हिच इज अ कन्स्ट्यान्ट। त्यही भएर मैले यसलाई के सँग इक्वल गरे। के हो एउटा कन्स्ट्यान्ट भ्यालु हो। भेरी गुड। त्यसो भए अब फरेनहाइटको लागि यसै गरी निकालौं। डिग्री फरेनहाइटको लागि मेजर्ड भ्यालु माइनस लोअर फिक्स्ड पोइन्ट अपन अप्पर फिक्स्ड पोइन्ट माइनस सर लोअर फिक्स्ड पोइन्ट। त्यसो भए मेजर्ड भ्यालु डिग्री फरेनहाइटको लागि एफ मान्छौं हामी। एफ मिन्स फरेनहाइट है त। एफ मान्छौं माइनस लोअर फिक्स्ड पोइन्ट अघि भर्खर भनेको कति हो फरेनहाइटको लागि 32। अब अप्पर फिक्स्ड पोइन्ट कति हो सर 212 माइनस लोअर फिक्स्ड पोइन्ट कति हो 32। त्यसो भए यसलाई हामीले क्याल्कुलेट गर्यौं भने कति आउँछ एफ माइनस 32। अब यो 212 माइनस 32 गर्नुभयो भने 180 आउँछ। एफ माइनस 32 बाई 180 इज इक्वल टु कन्स्ट्यान्ट भ्यालु के। यसलाई हामीले इक्वेसन सेकेन्ड मान्छौं। त्यसो भए यो पनि नोट गर्नुस् एफ माइनस 32 बाई 180 के भयो त फरेनहाइटको लागि भयो। सिमिलरली वी क्याल्कुलेट द सेम भ्यालु फर केल्भिन। केल्भिनको लागि पनि हामी सेम भ्यालु क्याल्कुलेट गर्छौं फर सर केल्भिनको लागि पनि के हो सर मेजर्ड भ्यालु माइनस लोअर फिक्स्ड पोइन्ट डिवाइडेड बाई अप्पर फिक्स्ड पोइन्ट माइनस सर लोअर फिक्स्ड पोइन्ट। त्यसो भए मेजर्ड भ्यालु केल्भिनको लागि के मान्ने त के मान्ने। लोअर फिक्स्ड पोइन्ट कति छ सर 273 के माइनस 273। यसमा सर अप्पर फिक्स्ड पोइन्ट कति हो केल्भिनको लागि 373 माइनस लोअर फिक्स्ड पोइन्ट कति हो केल्भिनको लागि 273। त्यसो भए एक लाइन सल्भ गर्ने के माइनस 273 डिवाइडेड बाई कति सर 100 के माइनस 273 बाई 100 which is equal to a constant value k. This is equation third. त्यस भए तीनटा इक्वेसनमा हामीले तीनटा भ्यालु कन्स्ट्यान्ट के सँग इक्वल निकाल्यौं। यदि हामीले यो तीनटा इक्वेसन नम्बर फर्स्ट इक्वेसन नम्बर सेकेन्ड एन्ड इक्वेसन नम्बर थर्ड लाई इक्वल गर्ने हो भने एउटा रिलेसन आयो हामीसँग। के रिलेसन आयो सर c माइनस 0 अपन 100 इक्वल्स टु f माइनस 32 बाई 180 इक्वल टु k माइनस 273
के माइनस 273 डिभाइडेड बाई सर 100। त्यस भयो यो एउटा रिलेसन तपाईहरुले याद गर्नु पर्यो। c माइनस 0/100 इक्वल्स टु f माइनस 32/180 इक्वल टु k माइनस 273/100। यो इक्वेसन युज गरेर तपाईहरुले सेल्सियसलाई फरेनहाइटमा, फरेनहाइटलाई केल्भिनमा, सेल्सियसलाई केल्भिनमा, केल्भिनलाई फरेनहाइटमा, केल्भिनलाई सेल्सियस, फरेनहाइटलाई सेल्सियस, यो तीनटा युनिट मध्ये जुनसुकै कन्भर्जन पनि क्यारिड आउट गर्न सक्नुहुन्छ बाई युजिङ दिस सिंगल इक्वेसन। के इक्वेसन हो त फेरि लेखिदिन्छु एकचोटी। c माइनस 0 डिभाइडेड बाई 100 इक्वल टु f माइनस 32 डिभाइडेड बाई 180 इक्वल टु k माइनस इक्वल टु k माइनस 273 बाई कति सर 100, k माइनस 273 बाई 100। यो इक्वेसन युज गरेर तपाईले जुनसुकै कन्भर्जन पनि गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल एउटा कन्भर्जन गरेर हेरौँ। क्वेसन लेखौँ त। कन्भर्ट 50 डिग्री सेल्सियस इन्टु सर फरेनहाइट। फरेनहाइटलाई मैले सिम्पल डिग्री एफ लेखेँ है त। डिग्री एफ मतलब फरेनहाइट। 50 डिग्री सेल्सियसलाई डिग्री फरेनहाइटमा कन्भर्ट गर्नु भनेपछि सेल्सियस र फरेनहाइटको रिलेसन भएको फर्मुला के हो हामीसँग? c माइनस 0 डिभाइडेड बाई 100 इक्वल टु सर f माइनस 32 डिभाइडेड बाई 180। अब तपाईले के गर्न सक्नुहुन्छ भने यो तल 100 छ, यो 100 र यो 180 मा क्यान्सल गर्न सक्नुहुन्छ। कसरी क्यान्सल गर्ने? 20 ले डिभाइड गर्नुस् त 100 डिभाइडेड बाई 20 गर्नुस् त 5, यो 180 डिभाइडेड बाई 20 गर्नुस् त 180 डिभाइडेड बाई 20 गर्नुस् त कति हुन्छ? यो र यो क्यान्सल कति भयो? 9। त्यस भए c माइनस 0 भनेको सिम्पली के भयो सर? c। त्यस भए c बाई 5 इक्वल्स टु f माइनस 32 बाई कति भयो हेर्नुस् त 9। त्यस भए अब भ्यालु राख्नुस्, एन्सर आइहाल्छ। c को ठाउँमा कति राख्ने? 50। त्यस भए यहाँनिर 50 राखिदिनुस्। 50 बाई 5 इक्वल टु f माइनस 32 डिभाइडेड बाई सर कति 9। अब यसलाई सल्भ गरेर एन्सर निकाल्न सक्नुहुन्छ है त। यहाँ माथि म एन्सर गरिदिन्छु। बुझ्नुभयो हैन कसरी गर्ने भनेर? जस्ट तपाईहरुलाई फर्मुला याद हुनु पर्यो, कुन चाहिँ तीनटा रिलेसन मध्ये कुन चाहिँ युज गर्ने त्यो थाहा हुनु पर्यो। यो 50 बाई 5 भनेको कति भयो? 10 भयो। इक्वल टु उतापट्टि कति छ हेर्नुस्? f माइनस 32 डिभाइडेड बाई कति छ सर? 9। त्यस भए अब के भयो त? f माइनस 32 इक्वल्स टु 9 10 जा कति भयो? 90। त्यस भए फरेनहाइटमा कति भ्यालु आउँदो रहेछ त्यहाँ हेर्नुस् त। f भनेको कति भयो? f को भ्यालु कति आयो त? 90 प्लस 32, उता जाँदा त्यो के भयो? प्लस भयो। यसलाई जोडिदिनुस्। 0 प्लस 2 कति? 2 नै। 9 र 3 कति भयो? 10 11 12। त्यस भए 122 डिग्री फरेनहाइट इज आवर एन्सर। त्यस भए 50 डिग्री सेल्सियस भनेको कति रहेछ त? 122 डिग्री कति रहेछ सर? फरेनहाइट रहेछ। यसरी सेल्सियसलाई फरेनहाइटमा हामीले कन्भर्ट गर्न सक्छौँ इजिली। अब एउटा हेरौँ सेल्सियसलाई केल्भिनमा कसरी कन्भर्ट गर्ने। ओके, एउटा क्वेसन लेख्नुस् त। कन्भर्ट 27 डिग्री सेल्सियस सर इन्टु केल्भिन। केल्भिनलाई हामीले सिम्पल के लेख्यौँ त? के लेख्यौँ, क्यापिटल के लेख्यौँ। त्यसो भए यसको लागि फर्मुला के युज गर्ने सर? c माइनस 0 डिभाइडेड बाई 100 इक्वल्स टु, यो त झन् सजिलो छ हेर्नुस्, k माइनस 273 डिभाइडेड बाई 100, k माइनस 273 डिभाइडेड बाई 100। अब हेर्नुस् त यसको पनि डिनोमिनेटरमा 100, यसको पनि 100, यो 100 र 100 के भयो सर? अटोमेटिकल्ली क्यान्सल भयो। यो c माइनस 0 को ठाउँमा सिम्पली c लेख्न सकियो। c इक्वल्स टु त्यस भए के भयो? k माइनस 273। त्यस भए हामीले के कन्भर्ट गर्नुपर्ने छ? 27 डिग्री सेल्सियस भनेपछि सर c को भ्यालु कति छ? 27 छ इक्वल टु k माइनस 273। त्यस भए यहाँबाट k को भ्यालु कति आयो त? k को भ्यालु आयो 273 प्लस 27। यो एड गरेर हेर्नुस् त 300 केल्भिन आउँछ। 300 केल्भिन इज आवर सर एन्सर। ओके, 300 केल्भिन हाम्रो एन्सर भयो। त्यसो भए एउटा सिम्पल रिलेसन युज गरेर हामीले सेल्सियस, फरेनहाइट र केल्भिनलाई
जस्तो सुकै क्वेसन आए पनि कन्भर्जन गर्न सक्दो रहेछौँ। फर्मुला के हो, यो फर्मुला सम्झिनु एकदमै जरुरी छ। c माइनस 0 डिभाइडेड बाई 100 इक्वल टु f माइनस 32 बाई 180 इक्वल्स टु k माइनस 273 बाई 100। यो फर्मुला सबैले याद गर्नु होला। त्यसपछि दिएको सेल्सियसको भ्यालु भनेको c हो, अथवा पत्ता लगाउनु पर्ने सेल्सियसको भ्यालु c हो। दिएको अथवा पत्ता लगाउनु पर्ने फरेनहाइटको भ्यालुको ठाउँमा f राखिदिनुस्, केल्भिनको ठाउँमा के हो सर, k हो। त्यसपछि तपाईले जुनसुकै एउटा भ्यालुलाई अर्को भ्यालुमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसो भए तपाईहरुले एउटा क्वेसन होमवर्क गरेर आउनु होला। यो तपाईहरुले आन्सर कमेन्ट गर्नुभयो हुन्छ। होमवर्क के भने, at what temperature does degree Celsius and degree Fahrenheit have same reading। क्वेसन बुझ्नु भयो? कति टेम्परेचरमा डिग्री सेल्सियस र डिग्री फरेनहाइटको सेम रिडिङ हुन्छ? यो क्वेसन भयो तपाईहरुको लागि। यसको मतलब यसले सिम्पल भनेको छ c इक्वल टु f। गिवन इक्वेसनमा c इक्वल टु f राखेर गर्नुस्, जति आउँछ त्यो तपाईको आन्सर भयो। सेल्सियस र फरेनहाइटले कुन टेम्परेचरमा सेम रिडिङ देखाउँछ? यो क्वेसन सल्भ गरेर आउनुस् है त सबैले। ओके, थ्यांक यू। आजलाई मैले यति नै गरे है त।